हरिहरपुर गढीको विकास समृद्धिको निम्ति सबभन्दा ठुलो भूमिका स्थानीय सरकारकै हुन्छ र स्थानीय जनताकै हुन्छ। तपाईँले कस्तो संस्कार प्रदर्शन गर्नुहुन्छ यहाँका गाउँलेको, यहाँ आदरणीय चाहिँ दाजुभाइ दिदीबहिनी पनि उपस्थित हुनुहुन्छ, निर्वाचित वडा अध्यक्षहरू, युवा यहाँ राजनीति दलका सबै नेताजीहरू उपस्थित हुनुहुन्छ। तपाईँहरूको भूमिका यहाँ आउने बित्तिकै तपाईँहरूले कस्तो संस्कार दिनुहुन्छ, आउने पर्यटकहरूलाई कस्तो सद्भाव राख्नुहुन्छ, यहाँ आउँदा कमसेकम आकर्षित गर्न सकियोस्, लोभ्याउन सकियोस्, र यो गढीको किल्लामा आकर्षित गर्नको निम्ति हामीले यसलाई अलिक सौन्दर्यीकरण गर्नु पर्यो, यसको सौन्दर्यीकरण गर्नु बाँकी छ। यहाँ आउँदा अडिनु पर्यो, यहाँ आउँदा मानिस प्रफुल्ल हुनु पर्यो, खुसी हुनु पर्यो, यहाँ अडिने परिस्थिति टिक्ने परिस्थिति हामीले सृजना गर्नुपर्ने हुन्छ। त्यसमा मुख्य भूमिका यहाँकै हुनेछ। हाम्रो भूमिका, हामी निर्वाचित प्रतिनिधि भएको नाताले भौतिक पूर्वाधारको क्षेत्रमा विशेष गरी मदनभण्डारी हाइवे र फास्ट्र्याक सञ्चालनमा आइसकेपछि र पछिल्लो चरणमा हामीले पहल गरेर पहल प्रयत्न गरेर हाम्रो अहिले मरिनमा हाम्रो चाहिँ अब हाकपारामा पक्की पुल निर्माण हुँदैछ, निर्माणाधीन छ। त्यसपछि यो मदनभण्डारी हाइवेबाट बागमतीसम्म पक्की सडक बनिसकेपछि तराईसँगको हाम्रो सम्बन्ध निकट हुन्छ र यता आउँदाखेरि मदनभण्डारी हाइवे त्यसपछि फास्ट्र्याक सञ्चालनमा आइसकेपछि अनि साँच्चीकै यसको महत्त्व बढ्छ र यहाँ आउनको निम्ति पहिलो प्राथमिकता सडक नै हो। हामीले पत्यानीको पुल पनि बनाइसकेका छ, जोडिया चाहिँ अब सडक जोड्नलाई तराईसँग जोड्नको निम्ति यसको ऐतिहासिक महत्त्वलाई स्थापित गर्नको निम्ति प्रचार गर्नै पर्छ। मैले अघि नै भने प्रचारको भूमिका 80% हुन्छ यसलाई प्रचार गर्न। प्रचार गर्न चाहिने आधारहरू मुख्यतः सडकहरू, मैले यहाँ उभिँदै गर्दा आदरणीय पालिका अध्यक्ष यहीँ हुनुहुन्छ, यहाँले कमसेकम यो त एक हप्ता नै लाग्दैन तुरुन्तै एउटा साइन बोर्ड यहाँ भएका यसको ऐतिहासिक महत्त्व झल्किने खालको के गर्नु पर्यो, त्यहाँ सूचना पार्टी चाहिँ हरिहरपुरगढीको किल्ला ऐतिहासिक हरिहरपुरगढी किल्ला यहाँहरूले हार्दिक स्वागत गर्दछ भन्ने एउटा सूचना पार्टी राखियो भने ए यहाँबाट रहेछ गढी जाने भन्ने हुन्छ, त्यो पनि रहन्छ। आज हामी आउने अतिथिजीहरू पनि झुक्किनु भएको हुनाले त्यो दिमागमा मलाई त्यहीँ क्लिक गरेको थियो, यो यहाँले तुरुन्तै गराउनेछ। र प्रवेशद्वार निर्माण गर्न चाहिने बजेट कति बजेट लाग्छ तपाईँहरूले चाहिँ अब आफ्नै प्राविधिक मार्फत चाहिँ इस्टिमेट गर्नुहुनेछ, त्यो तपाईँले प्राविधिक इस्टिमेट गर्नुहोस्, इस्टिमेट बमोजिमको बजेट व्यवस्थापन गर्ने म प्रतिबद्धता जाहेर गर्दछु। यो पहिलो चाहिने नगरी नहुने पहिलो। त्यसपछि सडकको डिपिआर बनेको छ भन्नुभएको छ अध्यक्षज्यूले, सडकको मात्र होइन यो यो गढीको पनि डिपिआर बनाउनु भएको छ, मैले छोटो हेर्ने अवसर प्राप्त गरेको थिएँ। अब दुइटै एकैपटक कति सकिन्छ, प्राथमिकरण गरौँ सडक गर्ने कि यसलाई अब यसको डिपिआर बमोजिमको बजेट व्यवस्थापन गर्ने, यो ऐतिहासिक किल्लालाई डेकोरेसन गर्ने भनौँ न सौन्दर्यीकरण गर्ने, एउटा चाहिँ अब हामीले सौन्दर्यीकरण गढीको बारेमा डिपिआर लिएर गएर पर्यटन मन्त्रालय मार्फत हामी प्रक्रिया सुरु गर्छौँ, यसको पनि एकै वर्षमा सकिने, बहुवर्षीय ठेक्का प्रक्रियाबाटै जानुपर्ने हुन्छ, अलिक ठुलै